Hello students, today I have taken this question from the comment section of our channel. A spelunker is solving a cave. Spelunker Bhanali, explorer of cave, Odarko explorer lai bhanincha. She follows a passage 180 meter straight west, then 210 meter in direction 45 degree east of south, and then 280 meter at 30 degree east of north. After a fourth unmeasured displacement, she finds herself back where she started. Use a scale drawing to determine the magnitude and direction of the fourth displacement. So the you 45 degree east of south, 30 degree east of north, this the halko question or direction question. Let's take this displacement. जुन चाहिँ कति एंगलमा छ भन्दाखेरि नि इस्ट देखि सर्टेन एंगल यतातिर र नर्थ देखि सर्टेन एंगल यतातिर. अब मैले देखि भन्दै गर्दाखेरि यो एंगलको लागि रेफरेन्स इस्टलाई माने र यो एंगलको लागि रेफरेन्स नर्थलाई माने. यो चाहिँ हाम्रो डिस्प्लेसमेन्ट अथवा कुनै एउटा भेक्टर डिस्प्लेसमेन्ट भेक्टर भनौं जसलाई हामी डिफाइन गर्न खोज्दै छौं, हैन. र अब मैले यहाँ निरबाट इस्ट को रेस्पेक्टमा म यसको एंगल अथवा इस्ट सँग यसले बनाएको एंगललाई हेर्न खोज्दै छु भने मलाई के भन्छ त भन्दाखेरि सर्टेन डिग्री जति डिग्री छ सर्टेन डिग्री नर्थ अफ इस्ट, इस्ट देखि नर्थ तिर कतातिर छ त यो भेक्टर कतातिर छ. इट इज सर्टेन डिग्री नर्थ अफ इस्ट. त्यस्तै यो भेक्टर कतातिर छ विथ रिस्पेक्ट टु नर्थ हेर्दाखेरि के गर्छौं हामी सर्टेन डिग्री इस्ट अफ नर्थ. सो नर्थ देखि इस्ट तिर यति डिग्री छ भन्ने कुरा भयो. त्यस्तै फर एक्जाम्पल यसलाई हामी के गर्छौं होला ल यतातिर लियौ नि ल यसलाई के गर्ने यो भन्दै गर्दाखेरि यसको रिस्पेक्टमा भन्नु पर्यो भने हामीले के भन्नु पर्यो त सर्टेन डिग्री साउथ अफ वेस्ट. वेस्ट को रेस्पेक्ट में कतातिर छ साउथ तिर छ कति एंगल है कति एंगल हो त्यो अनुसारको. त्यस्तै यसलाई यसरी भन्नु पर्यो भने इट इज सर्टेन डिग्री जति डिग्री हुन्छ वेस्ट अफ साउथ. सो यसरी हामीले केलाई रेफरेन्स को रूपमा हेरिरहेका छौं त्यसको रेस्पेक्टमा एंगललाई यसरी डिफाइन गर्न सकिन्छ. अब यो क्वेशनले के गरि भनेको छ त्यही अनुसारले हामी काम गर्न थालौं. पहिला म यसलाई टुक्रा टुक्रामा हेर्छु त्यसपछि हामी यसलाई मिलाएर हेरौँला एकै ठाउँ. मैले नर्थ साउथ ईस्ट वेस्ट डाइरेक्सन नै बनाउन आउँदै छु अहिले पनि. सो मैले यसलाई ओरिजिन को रूपमा लिए भनेको ओरिजिन भनेको यो ठाउँ देखि चाहिँ त्यो स्पेलंकर हिँड्न थालिन्. सो स्टार्टेड टु सर्वे द केभ फ्रॉम दिस पोइन्ट. सो दिस इज पोइन्ट अफ ओरिजिन अर सिम्पली द ओरिजिन. सी फलोज अ प्यासेज 180 मिटर स्ट्रेट वेस्ट भनेको छ. सो वेस्ट तिर 180 मिटर गइन रे. सपोज अलिकति मिलाम. सपोज यो भेक्टरलाई मैले के जनाए जुन भेक्टर पोइन्ट गरिरहेछ टुवर्ड्स द वेस्ट यसलाई मैले यसो गरौँ न S1 भेक्टरले जनाए भनेको फर्स्ट डिस्प्लेसमेन्ट. ओके त्यस्तै कतातिर गइन् देन 210 मिटर इन डाइरेक्सन 45 डिग्री ईस्ट अफ नर्थ. सो यो पोइन्टबाट हिँडेकी हुन् तर एकछिनको लागि म टुक्रा पारेर हेर्दै छु. सो ओरिजिनकै रेस्पेक्टमा हेर्दै जाउँ हामीलाई हेर्न सजिलो हुन्छ सुरुमा. सो 45 डिग्री ईस्ट अफ साउथ तिर गइन्. सो 45 डिग्री ईस्ट अफ साउथ तिर 210 मिटर गइन्. सो 210 मिटर गइन् ईस्ट अफ साउथ भने कुन भयो साउथ को रेस्पेक्टमा ईस्ट तिर हैन त. सो दिस वान इज द एंगल 45 डिग्री east of south. This pasadi 280 meter at 30 degree east of north. So this pasadi east of north one is 30 degree east of north. So north dekhi east tira 30 degree. So north dekhi east tira kati degree 30 degree. Ella maile second displacement bane ra ella maile third displacement bane. अब हामीले निकाल्नु पर्ने के छ फोर्थ डिस्प्लेसमेन्ट. फोर्थ डिस्प्लेसमेन्ट इक्वल्स टु व्हाट अब यसलाई मैले टुक्राएर हेरे तर म एकै ठाउँमा जोडेर हेर्छु है त त्यही अनुसारले क्वेशनलाई पनि मैले यतातिर सार्छु हामीलाई टुक्राएर हेर्दाखेरि सजिलो हो कुन कुन डाइरेक्सन कता कतातिर भनेर सो फर दैट पर्पज मैले टुक्राएको थिए अब फेरि जोड्दै जोड्दै हेरौँला त्यसको लागि सबैभन्दा सुरुमा के गरौँ भन्दाखेरि नि यो जुन यो ईस्ट वेस्ट छ यसलाई एक्स एक्सिस मानौं र यो नर्थ साउथ छ यसलाई वाई एक्सिस मानौं त्यसको लागि यो पोजिटिभ एक्स डाइरेक्सन भयो यो नेगेटिभ एक्स डाइरेक्सन भयो यो पोजिटिभ वाई डाइरेक्सन भयो र यो नेगेटिभ वाई डाइरेक्सन अथवा नेगेटिभ वाई एक्सिस भयो ठीक छ ल अब त्यही काम अहिले जस्तो काम गर्दै जाउँ तर यहाँ एकै ठाउँ जोडेर गरौँ 180 मिटर स्ट्रेट वेस्ट अरे सुरुमा सो यसलाई भन्नु हामी s1 वेक्टर अघि भनिसकेका छौं हामीले त्यसपछि 210 मिटर इन अ डाइरेक्सन ईस्ट अफ साउथ सो के भयो त हेरौँ है त सो यहाँ लिएर मैले यस्तो खालको सानो लाइन ड्रा गर्छु सुरुमा यहाँ हामीले झुकिन्छौं कि भनेर यसरी ड्रा गर्ने सुरुमा अनि यो के हो हाम्रो नर्थ यो साउथ यो ईस्ट वेस्ट लेखिरहनु पर्दैन तर यहाँ जस्ट मैले सम्झाउनलाई एकचोटी लेख्दै छु ईस्ट वेस्ट अब ईस्ट अफ साउथ भनेपछि कतातिर पर्यो ईस्ट अफ साउथ भनेपछि यो डाइरेक्सनमा पर्यो हैन त 45 डिग्री ईस्ट अफ साउथ सो एंगल कुन भयो यो रेफरेन्स साउथ नेसी एंगल चाहिँ यो भयो र यो कति छ यो एंगल 45 डिग्री ईस्ट अफ साउथ त्यसपछि के भनेको छ त हामीलाई देन 280 मिटर एट 30 डिग्री ईस्ट अफ नॉर्थ पहिला यो के हो कुन वेक्टर हो लेखिहालौं यो s2 वेक्टर सेकेन्ड डिस्प्लेसमेन्ट त्यसपछि हामी कता जाँदै छौं 280 मिटर एट 30 डिग्री ईस्ट अफ नॉर्थ यहाँ पनि यसो धर्को बनाए मैले सो सजिलो यहाँ धर्को बनाउँछु सो यो धर्को बनाइसकेपछि हामीले के थाहा पायौं त भन्दाखेरि अब यो नॉर्थ साउथ ईस्ट वेस्ट मैले यहाँ लेखिन नॉर्थ देखि 30 डिग्री ईस्ट हैन त 30 डिग्री ईस्ट अफ नॉर्थ सो नॉर्थ देखि 30 डिग्री ईस्ट अफ नॉर्थ भनेर हामीले भनेकै छ त्यो अनुसारले हामी बनाउँछौं कति 280 मिटर सो नॉर्थ देखि 30 डिग्री यो कति भयो त यो डिस्प्लेसमेन्टलाई के भन्ने s3 वेक्टर भनेर भन्ने त्यसपछि अब हाम्रो के छ त फोर्थ डिस्प्लेसमेन्ट भयो र पहिला जुन ठाउँमा थिइन त्यही ठाउँमा आइपुगिन भनेपछि दिस विल बी आवर फोर्थ डिस्प्लेसमेन्ट हैन जुन ठाउँमा थिइन त्यही ठाउँमा आइपुगिन र यसलाई भनौं हामी s4 वेक्टर ओके अब यो फोर्थ डिस्प्लेसमेन्टको म्याग्निट्युड पनि र डाइरेक्सन पनि हामीलाई थाहा पाउनु छ ठीक छ ल सुरुमा अब के लेख्ने त भन्दाखेरि यो जुन प्रश्न छ अथवा यो जुन केस छ यो केसमा के भएछ त भने नि नेट डिस्प्लेसमेन्ट त जीरो भएछ जुन ठाउँमा थिइन ती स्पेलंकर त्यही ठाउँमा आइपुगिन भनेपछि के भयो त नेट डिस्प्लेसमेन्ट इज जीरो सो सिन्स द नेट displacement is 0 हामी के लेख्न सक्छौं त भन्दा s1 वेक्टर प्लस s2 वेक्टर प्लस s3 वेक्टर प्लस s4 वेक्टर इक्वल्स टू 0 ओके हैन त है पक्कै पनि त्यही हो अब हामीले निकाल्नु पर्ने कुन वेक्टर s4 वेक्टर सो s4 वेक्टर इज इक्वल्स टू माइनस अफ s1 वेक्टर प्लस s2 वेक्टर प्लस s3 वेक्टर सो यो भयो s4 vector is equals to minus of s1 vector plus s2 vector plus s3 vector अब यहाँ सुरुमा हामी s1 vector लाई निकालौं so s 1 vector. यो कतातिर छ negative x direction तिर छ. So negative x direction तिर छ भनेपछि हामीले कुन unit vector ले represent गर्छौं? So x axis लाई represent गर्ने unit vector i cap हो, y axis लाई represent गर्ने unit vector j cap हो. यानी के छ त हाम्रो x axis को पनि negative direction मा चाहिँ यो first displacement छ. त्यही भएर के गर्नु पर्यो हामीले minus to first displacement को value त्यसपछि i cap. यो minus चाहिँ minus i cap बनाएको है त. त्यस्तै s2 vector को लागि. So s2 vector लाई हामी दुईटा component मा रिजल्भ गर्न सक्छौं. यो x axis तिर पनि र y axis तिर पनि छ. कसरी? किनभने s2 vector x axis तिर पनि बढिरहेछ र y axis तिर पनि बढिरहेछ. ठीक छ. So s2 vector लाई हामीले दुईटा component मा रिजल्भ गर्दाखेरि यो यतापट्टिको component भनेको x component र यतापट्टिको component भनेको y component. So x तिरको चाहिँ positive रहेछ, y तिरको चाहिँ के रहेछ? negative रहेछ. र यता 45 छ भने यतातिर के हुने भयो? cos 45 र यतातिर sin 45. X component तिर sin 45 र y component तिर cos 45 हुने भयो. सो के हुने भयो त यानी र? So 210 sin 45 degree i cap. तर y तिर तल छ हैन, y तिर डाउनलोड गइरहेछ. यो तल तिर हेर्नु त, तल तिर गइरहेछ. So minus negative y axis मा गइरहेछ. So minus j cap हुने भयो. त्यो j cap को चाहिँ मैले के लेखे त? माइनस अगाडि नै लेखे र cos 45 degree j cap हुने भयो. त्यस्तै अब s3 लाई हेरौं. s3 vector equals to यो एंगल लियौ. यो एंगल कति छ? यो 30 छ भनेपछि यो 60 हुन्छ, किनभने दुईटा एक्सिस बीचको एंगल 90 डिग्री टोटल मा. सो हेर्दै गर्दाखेरि s3 को यतातिरको कम्पोनेन्ट x कम्पोनेन्ट र यतातिरको कम्पोनेन्ट y कम्पोनेन्ट दुईटै पोजिटिभ छ. सो दुईटै पोजिटिभ छ भने हाम्रो s3 को कति छ भ्याल्यु? 280. यतातिर जतातिर 60 डिग्री छ त्यो भने cos 60 डिग्री i cap plus 280 sin 60 degree j cap. And the etathira sin 60 degree new out of ye 30 degree lego vaki on birthio, yanira cos 30, etathira sin 30. Aina cos 30 j cap mountio, sin 30 j you i cap mountio. Tixa la aba you tintelai. जोड्ने काम गरौं. यानी के यसो गरौं न, इक्वेसन 1 मा राख्ने काम गरौं. यसलाई इक्वेसन 1 भने मैले सबैलाई लगेर इक्वेसन 1 मा राखौं. सो इक्वेसन 1 मा राख्दाखेरि s4 vector equals to minus of so minus 180 i cap plus 210 into sin 45 भनेको 1/√2 i cap minus 210 cos 45 पनि 1/√2 j cap. त्यसपछि plus 280 into cos 60 भनेको 1/2 i cap. त्यसपछि plus 280 into √3/2 j cap. यस्तो भयो र यानिरबाट हामी लाइक टर्म्स हरलाई जोड्दै जाऊ अथवा घटाउँदै जाऊ जे गर्नु पर्ने छ. 108.49 i cap आयो. त्यसपछि अब j cap को हेरौं. 93.99 आयो. सो 93.99 j cap आयो. यसरी हाम्रो s4 vector चाहिँ कति आयो त भने -108.49 i cap -93.99 j cap. सो यो भयो. अब यसको म्याग्निट्युड निकालौं. सो म्याग्निट्युड निकाल्दाखेरि के गर्नु पर्यो? x component को स्क्वायर र y component को स्क्वायर को रुट निकाल्नु पर्यो. सो त्यो भनेको 108.49 को स्क्वायर प्लस 93.99 को स्क्वायर को रूट. सो यो कति आउँछ त यो आउँदो रहेछ 143.54 मीटर. सो मैग्निट्यूड अफ S4 वेक्टर दैट इज फोर्थ डिस्प्लेसमेंट को मैग्निट्यूड कति रहेछ 143.54 मीटर. त्यस पछाडी हाम्रो एंगल निकालौं. लेट फाइलाई हामी एंगल को रूप में हेरौं. केसँग बनाएको एंगल यहाँ बाट हेरौं है त. यहाँ नॉर्थ या साउथ या ईस्ट या वेस्ट. सो एक्स एक्सिससँग बनाएको एंगल हम हेर्न खोज्दै छौं तर कुन क्वाड्रेन्ट में पर्छ होला यो यसो विचार गरौं न. यतिकै पनि ल सपोज मैले यो ड्राइङ नै नगरे पनि हामीलाई थाहा त हुनु पर्यो विथ द हेल्प अफ रिजल्ट कुन क्वाड्रेन्ट में पर्छ भन्ने. एक्स पनि नेगेटिभ वाई पनि नेगेटिभ हो. कुन क्वाड्रेन्ट थर्ड क्वाड्रेन्ट. सो यहाँ पर्दो रहेछ है साउथ वेस्टतिर पर्दो रहेछ. सो बीच में पर्दो रहेछ. कति एंगल बनाउँदो रहेछ हेरौं है त एक्स एक्सिससँग. सो फाइ भनेको एंगल मेड विथ एक्स एक्सिस. तो मैले त्यहाँनिर अथवा ईस्ट वेस्ट एक्सिस. सो यहाँनिर बनाउँदै गर्दाखेरि यो एंगल हो है फाइ भनेको. दिस इज फाइ. तो फाइलाई निकालौं. सो tan फाइ इज इक्वल्स टू वाई कंपोनेंट बाई एक्स कंपोनेंट. वाई कंपोनेंट एक्स कंपोनेंट दुईको नेगेटिभ नेगेटिभ क्यान्सल भइहाल्यो. सो वाई कंपोनेंट भनेको 93.99 divided by 108.49. इसको भ्यालु निकालेर tan इन्भर्स गरौं है त. त्यसो गर्दाखेरि हाम्रो फाइ आउँदो रहेछ 40.9 डिग्री. सो 40.9 डिग्री रहेछ यो एंगल. यो फाइ भन्ने एंगल जुन छ दिस इज 40.9 डिग्री. र यो कतातिर हो यो साउथ अफ वेस्ट. ओके नि त साउथ अफ वेस्ट. सो यसरी हामीले त्यो S4 को मैग्निट्यूड पनि निकाल्यौं र डिस्प्लेसमेन्ट पनि निकाल्यौं सरी डाइरेक्सन पनि निकाल्यौं. तपाईले यहाँनिर नि एउटा अर्को काम पनि गर्न सक्नुहुन्थ्यो त्यो गर्दा पनि कुरो बिग्रिदैन. यो फिगर नबनाइकिन यही फिगरको हेल्पबाट हामीले त्यो काम गर्दाखेरि पनि हुन्थ्यो. जस्तो S4 वेक्टर भनेको लेट इट बी द फोर्थ डिस्प्लेसमेंट अनमेजर डिस्प्लेसमेंट भन्न भन्दिने. अनिखेर S1 वेक्टर S2 वेक्टर S3 वेक्टर र S4 वेक्टर जोड्दाखेरि 0 हुन्छ भनेर भन्ने. त्यसपछि S1 वेक्टर भनेको त यो -180 आई भइहाल्यो अनि S2 वेक्टर भने के हुने भयो त भन्दाखेरि यतातिर हाम्रो के छ cos 45 उतातिर sin 45. यो केसमा यतातिर cos 30 यतातिर sin 30 अथवा यतातिर cos 60 यतातिर sin 60. हो त्यसरी गरेर निकाल्दा पनि हुन्छ विदाउट दिस फिगर. सेम प्रोसेस थियो भने भयो यो फिगर मात्रै नहुने भयो. सो त्यसरी गर्दाखेरि पनि हुन्छ है केही बिग्रिदैन. ओके सो थ्यांक यू भेरी मच फर टुडे एन्ड किप लभिङ फिजिक्स.